हेलो गाइस, नेपालले अट्याक मतलब बल होल्ड गरेर अट्याक गर्छु भनेर चाहिँ नसोच्दा नै हुन्छ अहिलेको लागि. सन्तोष तामाङलाई किन नखेलाउने त? द VAR शो, चर्चा नेपाली खेलकुदको. वेलकम टु द VAR शो. आजको एपिसोडमा हामी कुरा गर्न गइरहेका छौँ इन्डोनेसिया भर्सेस नेपालको गेमको. यो गेम चाहिँ AFC क्वालिफायर्सको ग्रुप स्टेजको लास्ट गेम हो. योभन्दा अगाडिको गेममा नेपाल कुवेत र जोर्डनसँग पराजित भएको थियो भने इन्डोनेसियाले चाहिँ कुवेतलाई पराजित गर्दै जोर्डनसँग पराजित भएको थियो. अब इन्डोनेसिया र नेपालको गेममा चाहिँ के कस्तो सम्भावना छ, लाइनअप्सहरू के हुन सक्छन्, कस्तो फर्मेसन खेल्नेछन्, गोल्सहरू लास्ट टाइम कसरी कन्सिड गरेका थिए, त्यसमा के इम्प्रुभमेन्ट गर्न सक्छन् भनेर हामी कुरा गर्न गइरहेका छौँ. र इन्डोनेसियाको साइडको म हेर्दैछु भने नेपालको साइडकोलाई सपोर्ट गर्न मलाई सपोर्ट गर्न आउनुहुन्छ समीप दाई. हेलो गाइस, सो नेपालको लागि चाहिँ म कुरा गर्नेछु नेपालले कसरी खेल्न सक्छ भनेर. एन्ड देन सुशील विल टेक ओभर द इन्डोनेसियाको साइड. सो नेपालबाटै जाउँ. हामीले दुईवटा गेम हेर्दाखेरि नेपालको फर्मेसन चाहिँ 4-2-3-1 देखेका थियौँ, जसमा चाहिँ दुवै गेममा कुनै पनि चेन्ज भएको थिएन. सबैजना खेलाडी सेम हुनुहुन्थ्यो. गौतम, विकास, सुमन, सुरज, पूजन, सेसेआङ, मनिष, नवयुग, आयुष र दीप. सो यही फर्मेसन थियो दुइटा गेममा. सो हामीले तेस्रो गेममा पनि त्यही देख्छौँ कि देख्दैनौँ भन्ने कुरा छ. किन भन्दाखेरि पहिलो दुइटा गेममा र तेस्रो गेममा अपोनेन्टको फर्मेसन एकदम नै फरक छ. सो सुशील एकचोटि इन्डोनेसियाको फर्मेसन बुझाइदेऊ त. इन्डोनेसियाको कुरा गर्नुपर्दा चाहिँ दुइटै गेममा हामीले 3-man डिफेन्स देखेका थियौँ. उनीहरूको फर्मेसन रहेको छ 3-4-2-1. उनीहरूले चाहिँ दुइटा फुलब्याक्सलाई प्रयोग गरेर नै गेम खेल्ने गरेको देखिन्छ, होइन? अनि उनीहरूको गेम कुवेतलाई त पराजित गर्यो उनीहरूले, त्यो एकदम अनएक्सपेक्टेड नै भनौँ न. त्यो उनीहरूको लागि ठुलो रिजल्ट थियो नि त. तर जुन उनीहरूले कुवेतसँगको जुन देखाइरहेको थियो त्यसलाई पनि जोर्डनसँग चाहिँ कन्टिन्यू नै गर्यो क्या. उनीहरूले ठुलो टिम जोर्डन त जुन लेभल छ त्योभन्दा धेरै माथिको टिम रह्यो नि त. त्यो भएको हिसाबले नि जोर्डनलाई 1-0 मात्रै हार सुम्पिनु भनेको चाहिँ एकदम नै ठुलो कुरा हो भन्छु, होइन? त्यो पनि जोर्डनसँग पनि केही गल्तीहरू छन्, होइन? गोल कसरी खान पुग्यो त्यो अहिले हामी कुरा गर्ने नै छौँ. नेपालको कुवेतसँगको जुन चाहिँ नि काउन्टरमा गोल खाइरहेको देख्यौँ नि, इन्डोनेसियासँग चाहिँ दाइ कस्तो होला जस्तो लाग्छ? अब पहिलो दुइटा गेम हेर्दाखेरि चाहिँ जस्तो मैले अगाडिको प्रिभ्यूमा पनि भनेको थिएँ, नेपालले अट्याक मतलब बल होल्ड गरेर अट्याक गर्छु भनेर चाहिँ नसोच्दा नै हुन्छ अहिलेको लागि. किन भन्दा नेपाललाई डिफेन्सिभ ट्रान्जिसनमा अझै पनि इम्प्रुभ गर्ने देखिएको छ. सो नेपालले रिजल्ट ल्याउने हो भने डिफेन्सिभ नै खेल्नु पऱ्यो, काउन्टरमै खेल्ने सोच्नु पऱ्यो. अनि त्यसको लागि अब यो फर्मेसन जेनरली डिफेन्सिभ फर्मेसन खेल्न सकिन्छ, किनभने यहाँ दुइटा डिफेन्सिभ मिडफिल्डर भएको हुनाले ट्र्याकब्याक गर्ने विङ्गर्सहरूलाई सपोर्ट त गर्न मिल्छ. तर इन्डोनेसियाको यो फर्मेसन हेर्दाखेरि चाहिँ मिडफिल्डमा पनि ओभरलोड हुन्छ, किनभने अट्याकिङ मिडभित्र छिर्न पायो, प्लस यो दुईजना पनि हुन्छ, प्लस विङमा पनि त्यस्तै गेम हुन्छ. किन भन्दाखेरि विङ ब्याकै जान्छ, पछाडि ढुक्क भयो तिनवटा डिफेन्स भएपछि, अनि अट्याकिङ मिड र मिडफिल्ड पनि छिरेको हुनाले लगभग सबै एरिया कभर हुन्छ. सो त्यो कारणले मेबी नेपालले फर्मेसन चेन्ज गर्नुपर्छ कि जस्तो लाग्छ मलाई. चाहिँ नेपालले पनि 3-man डिफेन्स खेलाएर 3-5-2 फर्मेसन खेलायो भने चाहिँ 3-man डिफेन्स भयो, सुमन र गौतम विङ ब्याक्स भयो, त्यसपछि बिचमा तिनजना नर्मल मिडफिल्ड, अगाडि चाहिँ नवयुग र एकजना आयुष अथवा दर्शन अथवा मनिषको हुन्छ. त्यो भयो भने डिफेन्सिभली चाहिँ भयो, तर फेरि अट्याकमा अलिकति विङ प्ले चाहिँ अलिकति सुमन र गौतमको भर पर्नुपर्ने हुन्छ. सो कसरी चाहिँ अब इन्डोनेसियाले अट्याक गर्छ भन्ने कुरा हो. इन्डोनेसियाले कसरी गर्छ भन्दा, इन्डोनेसियाको लास्ट गेमको कुरा गर्दा, जोर्डनसँगको गेमको कुरा नै गर्दा, होइन, उनीहरूले चाहिँ अब डिफेन्सिभ अब 3-man भएपछि त डिफेन्सिभ नै हुने भयो, होइन? त्यो भएको हिसाबले उनीहरू एकदम डिप बसेर डिफेन्स गरिरहेको थियो. अनि उनीहरूको मेन एडभान्टेज भनेको चाहिँ पेसमा देखिरहेको छु दुइटा गेममा, होइन? कुवेतसँग कुवेतको डिफेन्सलाई जसरी उनीहरूले पेस युज गरेर एक्सप्लोइट गर्यो नि, जोर्डनसँग नि उनीहरूले पेसले के चाहिँ गर्न सक्छ त भनेर. जोर्डनको त पेस थियो, होइन? जोर्डनको पेस हुँदाहुँदै पनि उनीहरूले म्याच गरिरहेको थियो क्या जोर्डनको पेसलाई चाहिँ. त्यो भएको हिसाबले दुइटा फुलब्याक्सहरू एकदम नै एग्रेसिभ भएर खेल्छन्. तर जब उनीहरूले यो बिचको एरियातिर बल पाउँछन् नि, एकदम डेन्जरस भनेको चाहिँ उनीहरूको लङ बल. जसरी कुवेतको डिफेन्सलाई उनीहरूले पेसले मात्र नभएको होइन, लङ बल किप्पर र डिफेन्सको बिचमा यतातिर यो एरियातिर लङ बल फालेर पेसले भेटिरहेको थियो नि त. त्यो भएको हिसाबले उनीहरूले यो दुईजनाको मेन भूमिका रहन्छ त्यसमा. जसरी उनीहरूले अब लङ बल सप्लाई गर्न सक्छन्, यता फुलब्याक्सलाई भेट्न सक्छन्, होइन? अनि उनीहरूको अस्तिको एउटा मिस्टेक चाहिँ उनीहरूले अस्ति के गर्यो भने, कुवेत जोर्डनसँगको गेममा जब यताबाट अट्याक आयो नि, ठ्याक्क यो जो फुलब्याक थियो ऊ आफ्नो पोजिसनमा फर्किन भ्याइरहेको थिएन क्या. ऊभन्दा गर्ने पनि कोही थिएन. ऊभन्दा जोर्डनको प्लेयर चाहिँ यस्तो भयो क्या,
अब यो अगाडि बढेको थियो अब यो डिफेन्सिभ लाइन त यहाँ भइहाल्यो होइन फर्किँदा फर्किँदै ऊभन्दा पछाडि जोर्डनको प्लेयर पर्दियो क्या ऊ खास त यहाँ हुनुपर्ने हो तर ऊ जब फर्किँदा फर्किँदै चाहिँ जोर्डनको प्लेयर आउट अफ पोजिसन भयो त्यसपछि कट इन गऱ्यो सबैजना यता आएको थियो उसले यतापट्टिको साथीलाई पास थियो यसरी गोल भयो होइन त्यो भएको हिसाबले पनि हामीले पेस भएको प्लेयर भन्छौँ नि अब मनिषलाई दुईजना अगाडि को खेल्छ दर्शन अथवा मनिष उनीहरूले चाहिँ अलि एक्टिभ हुनु पऱ्यो यो साइडबाट चाहिँ एक्सपेक्ट गर्न सकिन्छ है भनेर थाहा भयो नि त हामीलाई तपाईँले को प्रिफर गर्नुहुन्छ अगाडि अब मैले दुईवटा गेम हेर्दाखेरि चाहिँ अब जहिले हामीले पेसको युज गऱ्यो भने चाहिँ मनिष चाहिन्छ भन्छौँ तर मनिष राख्दा पनि कस्तो भयो भने पेस चाहिँ भयो तर बल कुदाउँदाखेरि चाहिँ एकदमै त्यो राम्रो युसेज भइरहेको थिएन क्या जसरी आयुषले लगिरहेको थियो पछि दर्शनले जुन बिचबाट कुदाएको थियो नि त्यो चाहिँ एकदमै राम्रो देखिएको थियो सो मेबी अब मनिषलाई रेस्ट दिएर दर्शनलाई टेस्ट गर्नुपर्छ जस्तो लाग्यो दर्शनले अगाडिको फ्रेन्डलीजमा पनि राम्रो पर्फर्मेन्स गरेर देखिन्छ मनिष अझै पनि त्यो जुन मनिष भन्दा हामीले फर्स्ट टाइम देखाएको थियो त्यो लेभलमा आइसकेको छैन सो आई थिङ्क दर्शनलाई नै राख्नु ठिक हुन्छ अनि अर्को कुरा जस्तो तिमीले भन्यौ त्यो लङ बल्स किपर र डिफेन्सको बिचमा त्यो चाहिँ नेपाललाई प्रब्लम के हुन्छ भने अस्ति कुवेतसँग गेममा कुवेतले सेकेन्ड गोल हान्दाखेरि ठ्याक्कै त्यही भएको थियो लास्ट डिफेन्स दुईजनाको बिचमा एकजना स्ट्राइकर थियो त्यहीँ बल गयो त्यसपछि बिट गरेर गोल हानेको थिएँ सो नेपालले हाईलाइन खेल्नु भनेको चाहिँ एकदमै रिस्की हुन्छ तर त्यही हो फेरि फर्स्टमा नेपालले गोल खायो भने अभियसली नेपालले पनि हाईलाइन खेल अट्याक गर्न खोज्छ सो त्यो कारणले चाहिँ डिफेन्सिभ अप्रोचै हुन्छ अब काउन्टरमै खेल्ने हुन्छ तर अब यो काउन्टर खेल्दाखेरि मनिषलाई राख्ने कि नराख्ने भन्ने एउटा समस्या चाहिँ देखिएको छ त्यो बाहेक त आई थिङ्क फर्मेसनमा चेन्जेस आउँदैन मेबी सन्तोषले अब चान्स पाउँछ नि किनभने लास्टमा नेपालीको एउटा असिस सन्तोषको थियो गोल दर्शनको थियो सो मेबी त्यो बल निस्किने हिसाबले सोच्दाखेरि चाहिँ आई थिङ्क सन्तोष र दर्शनले चाहिँ सेसेयाङ र मनिषलाई रिप्लेस गर्यो भने केही देखिन्छ कि र त्यो बाहेक त त्यही हो एकदमै डिफेन्सिभ अप्रोच हुन्छ अनि मेन समस्या बललाई हेर्ने समस्या चाहिँ छ नेपाली प्लेयर्सहरूको जुन आफ्नो वरिपरि को प्लेयर आएछ त्यो पोजिसनल अवेरनेसको सट्टा चाहिँ बल वाचिङ भन्छन् जुन हामीले लाइनमा छ एकदम राम्रो तरिकाले लाइनमा बसेको छ होइन एकदम राम्रो स्ट्रक्चर छ तर सबैजनाको ध्यान चाहिँ बलमा छ कि अब चारैजनाले बलमा ध्यान दिएपछि त ल ठिक छ यो प्लेयरले बलमा ध्यान दियो किनभने यही विङबाट आइरहेको छ भनौँ यो प्लेयरले पनि दियो तर यतातिरको प्लेयरहरूले पनि बलमा ध्यान दियो भने चाहिँ वरिपरि प्लेयर कुदेको देखिँदैन सो नेपाली खाएको म्याक्सिमम् गोल चाहिँ बल वाचिङको कारणले भएको देखिएको छ सो मेबी त्यसमा चाहिँ कन्सन्ट्रेट गरेर आफ्नो पोजिसनल अवेरनेस अलिकति इम्प्रुभ गऱ्यो भने चाहिँ मेरो वरिपरि कोही आइरहेको छ कि अपोनेन्ट भनेर ग्लान्सहरू दिएर त्यो गरेर अनि कन्जर्भेटिभ खेल्यो भने डिफेन्सिभली साउन्ड छ एरियल थ्रेड्सहरू पनि राम्रै क्लियर गरिरहेको थियो इभन हाई डिसएडभान्टेज हुँदा पनि सो आई थिङ्क त्यसमा प्रब्लम छैन पोजिसनल अवेरनेस हुनु पऱ्यो काउन्टरमा चाहिँ आई थिङ्क प्लेयर्स चेन्ज गर्नुपर्छ कि इन्डोनेसियासँग त्यो हाइट एडभान्टेज पनि त्यस्तो नहोला है किनकि दुइटैको फिजिकल स्ट्रक्चर हेर्दा हाइट एडभान्टेज त्यस्तो धेरै डिफ्रेन्स त देखिँदैन होइन त्यो भएको हिसाबले पनि उनीहरूको लङ बललाई पनि राम्रोसँग क्लियर गर्दा पनि फेरि यो एरियाबाट क्लियर गर्दा यता नै उसको इन्डोनेसियाकै प्लेयरको खुट्टामा पुग्ने गरेर चाहिँ क्लियर गर्नु भएन अलिकति बरु ड्याङडुङ पऱ्यो होइन तर उनीहरू फेरि यस्तो फास्ट छ होइन उनीहरूको लङ रेन्ज पनि राम्रो छ उनीहरू फास्ट पनि इन्टरसेप्ट पनि छिटो गर्छ होइन त्यो फास्ट भएको हिसाबले पनि हाम्रो प्लेयरहरू जुन पाराले अलिक बिस्तारै त्यो ट्र्याक ब्याक गर्ने त्यो जुन समस्या देखिरहेको थियो नि त्यसले चाहिँ भोलि एकदम महँगो पर्न सक्ने पनि देखिन सक्छ अनि अर्को एउटा अलिकति अप्ठ्यारो कुरा के छ भन्दाखेरि जब अब 90 मिनटसम्म त अपोनेन्टले अट्याक गरेर गर्दै गर्दैन नि त थाकिरहेको हुन्छ सो दे स्लो डाउन भएको बेला जब नेपालसँग पोजिसन हुन्छ त्यतिखेर चाहिँ के गर्ने भन्ने समस्या छ किन भन्दाखेरि अब जस्तो सुमनले यहाँबाट लग्यो अथवा मनिषले लग्यो भने वरिपरि सपोर्ट छ नि क्या मिडफिल्डर्सले जुन ट्राइङ्गल फर्म गरेर सपोर्ट दिनुपर्ने हुन्छ नि के देखिन्छ भन्दाखेरि नेपाली प्लेयरसँग बल छ भने अपोनेन्टले यसरी घेरेर हुन्छ यो लेभलको घेरेपछि आइसोलेट हुन्छ क्या प्लेयर यहाँ पनि टाढा हुन्छ यहाँ पनि कोही हुँदैन सो यो आइसोलेसन चाहिँ एकदम नेपालको टिममा त्यो पनि समस्या देखाएको छ सो यो सानो ग्याप्सहरू फिल गऱ्यो भने चाहिँ नेपालको टिम ग्रो भएको चाहिँ देखिएको छ तर सानो ग्याप्सहरू छ सो मेबी यो गेममा चाहिँ अब यसै नै अब क्वालिफाई हुने त लगभग के भन्नु बन्दै भइसक्यो सो त्यो कारणले चाहिँ एक्सपेरिमेन्ट गर्ने हिसाबले सोच्नु आई थिङ्क यो ग्याप्सहरूलाई चाहिँ रिस्क लिएर चाहिँ जे पर्ला भन्ने हिसाबले खेल्नु पऱ्यो अथवा त्यही कन्जर्भेटिभ खेल्नु पऱ्यो कुन हुन्छ अब त्यो मैले भन्न खोजेको एउटा कुरा चाहिँ नेपालको साइडबाट भनौँ न भन्दा मैले जहिले नेपाल गेम आइसन भनिराखेको हुन्छु होइन क्रिएटिभिटीको कुरा गर्छु सन्तोष तामाङलाई किन नखेलाउने त एउटा रिस्क किन नलिने त हामीले उनको असिस देखिहाल्यौँ अस्ति होइन जुन प्रब्लम चाहिँ हामीले देखिरहेछौँ मिडफिल्डमा क्रिएटिभिटी ल्याक भयो बल मुभमेन्ट ल्याक भयो भनिरहेछौँ अस्ति सन्तोषले सेकेन्ड हाफमा आएपछि त्यो देखाए नि त त्यो भएको हिसाबले नि लास्ट गेममा यसै हामी क्वालिफाई हुँदैनौँ उसै क्वालिफाई हुँदैनौँ वाइ नट सन्तोष तामाङ इन मिडफिल्ड अफ नेपाल त्यो चाहिँ एकदम मैले पनि सोचिरहेको कुरा यहाँबाट बल ड्राइभ भएको छैन
विङ बाट भइराछ नौ युगलाई सपोर्ट हुनलाई अर्को विङ बाट दर्शनको बल देख्यो नि कस्तो राम्रो ड्रिब्लिङ थियो नि त सो आई थिंक यहाँ दर्शन र यहाँ सन्तोष भने मेबी हामीले अलिकति होला हार जित होला तर त्यो गेम चाहिँ नेपालको देख्न पाइन्छ जुन गेम हामीले कुरेर बसिरहेको छ एक वर्षमा कस्तो गेम भयो त भनेर गोल अनि त्यसपछि स्कोर लाइनलाई साइडमा राखेर नेपालको गेम हेर्ने हो भने चाहिँ आई थिङ्क दुईजना प्लेयर्स चाहिँ नेसेसरी नै छ सो लेट्स सी के हुन्छ वी होप वी क्यान सी द्याट हाफ टाइम पछि नहोस् स्टार्टिङ लाइनअपमै होस् भन्ने आशा छ हाम्रो सो या त्यही नै हो नेपालले चाहिँ अब लास्ट गेम हो अब सकिसक्यो लेट्स ट्राई समथिङ न्यू भन्ने हिसाबले खेल्यो भने चाहिँ वी कुड सी समथिङ सबैले हामीले भनेको स्टार्टिङ लाइनअप बनाइदिनु नि त ठ्याक्क लगाएर कुन चाहिँ वाला अहिले नयाँ सन्तोष र दर्शनलाई राखेर सन्तोष र दर्शन यही हो सेम नै हुन्छ फर्मेसन चेन्ज नगरी फर्मेसन यही नै हुन्छ अब 4-3-3 राख्नुलाई हाम्रो अर्को बक्स टु बक्स छैन नि त फेरि गाह्रो पर्छ त्यो कारणले सन्तोष सेस्याङको ठाउँमा सन्तोष अनि मनिषको ठाउँमा दर्शन भयो भने चाहिँ केही नयाँ कुरा देख्न पाइन्छ कि बेन्चमा पनि छन् निरकुमार राई छन् सुनिल बल छन् होइन सो मेबी चेन्जेस केही देखिन्छ कि सुनिल बल अब रेगुलर देखिरहेको प्लेयर हुन्छ यसपालि नदेख्दा चाहिँ दाइ के लाग्छ आयुष र मनिषको पर्फर्मेन्सले गरेर उनी त्यही पोजिसन भयो नि त अब आयुषले त एकदम राम्रो गरिरहेको छन् होइन मनिषको ठाउँमा लास्ट गेममा सुनिल बलको चान्स पनि हुनसक्छ कि पोसिबिलिटी छ सुनिल बलको किनभने अब भेटरन प्लेयर हुन् होइन नेपालको अहिलेको टाइममा वान अफ द बेस्ट प्लेयर्स भेटरन जोस् यङ ग्रुपमा भेटर अहिले त्यो पुरानो भेटरन होइन अहिलेको टिममा त्यो हिसाबले एक्सपिरियन्सको हिसाबले हो तर अगेन प्रोडक्सनको हिसाबले के फरक छ त मनिष र सुनिलमा भन्ने कुरा आउँछ सो मेबी दर्शनको रिसेन्ट टाइममा प्रोडक्सन राम्रो भएको हुनाले हि वुड प्रिफर दर्शन ओभर सुनिल जस्तो लाग्छ मलाई चाहिँ ओभरअल इन्डोनेसियन टिमको पनि कुरा गरियो होइन अनि अस्ति जोर्डनसँगको गेममा चाहिँ म्यान अफ द म्याच गोलकिपर थिए भनौँ होइन उनले जोर्डनको धेरै प्रहारहरू विफल बनाइरहेका थिए त्यो भएको हिसाबले नेपालकोले त्यति चान्स क्रिएट गरिरहेको छैन र गरेको खण्डमा पनि उनलाई बिट गर्नु चाहिँ एउटा चुनौती नै हुन्छ भनौँ न भोलिको गेममा अनि अब दाइ अब हामी कुरा गरिहाल्यौँ त्यो बाहेक केही छ र यो इन्डोनेसियाको फर्मेसन यही नै हामी आशा गर्छौँ यही नै फर्मेसन हुन्छ किनभने लगातार दुई गेम उनीहरूले यही नै खेलिरहेको छ राम्रो टिम राम्रो टिम त्यो फर्मेसन हतपत्त चेन्ज गर्दैन अनि लास्ट कुरा चाहिँ के भन्दाखेरि हामीले फर्स्ट गेम पनि लाइभ गरेका थियौँ सेकेन्ड गेम पनि लाइभ गरेका थियौँ सो थर्ड गेम पनि हामी लाइभ गर्नेछौँ सो द VR सो युट्युब च्यानलमा खोज्नु भयो भने तपाईँले लाइभ भेटाउनुहुनेछ सो सँगै बसेर लाइभ हेरौँ हामी चाहिँ च्याटमा हुन्छौँ तपाईँहरूले त्यहाँ कुरा गर्न सक्नुहुन्छ हामीसँग सो सी यु गाइज इन द लाइभ अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला अनि साथीहरूमा पनि सेयर गर्नु होला किनभने धेरैजनाले सोधिदिनु भएको छ कहाँ आइरहेको छ लिङ्क दिनु न भनेर सो तपाईँहरू नै गरेर लिङ्क दिन सक्नुहुन्छ हामीले आज कुरा गऱ्यौँ इन्डोनेसियाको टिमको फर्मेसन र उनीहरूले कस्तो चाहिँ गेम खेल्न सक्छन् उनीहरूले रिसेन्ट गेम चाहिँ कसरी खेलिरहेका छन् भनेर अनि नेपालको रिसेन्ट गेमहरूलाई लिएर के चेन्ज गर्यो भने चाहिँ नेपालले इम्प्रुभ गर्न सक्छ भनेर हामीले हाम्रो दुईजनाको आइडियाहरू यहाँ प्रस्तुत गऱ्यौँ होइन अनि हामीले भने अनुरूप नै अब लास्ट गेम हो एक्सपेरिमेन्ट गर्दा पनि केही जाँदैन टिम नेपालको एक्सपेरिमेन्ट गर्दा राम्रो गेम देखिन्छ भने त्यसलाई किन नगर्ने त भन्ने चाहिँ हामी दुईजनाको विचार रहेको छ अब हामी यो गेमको लाइभ स्ट्रिमिङ त गर्छौँ नै लाइभ पछि अब गेम कस्तो भयो गेम कसरी खेलियो भनेर गेमको रिभ्यू लिएर आउँछौँ त्यतिन्जेलसम्म हाम्रो भिडियोहरू सेयर गरिदिनु होला लाइभको लिङ्क पनि छिटै नै आउँछ गेम हुनुभन्दा छिटै नै आउँछ साथीभाइहरूमा सेयर गरिदिनु होला हामीलाई सधैँ सपोर्ट गरिदिनु होला सी यु सुन The VAR Show, चर्चा नेपाली खेलकुदको